शेयर गर्छु 5 वटा टिप्स के तपाईको च्यानलको नाममा पनि डिपेन्ड गर्छ। तपाईको च्यानलको नाम राख्दाखेरि अर्को च्यानलको कपी नगर्नुस्। अहिले तपाईको च्यानलको लोगो च्यानल ब्यानर पनि राम्रो बनाउनुस्। यदि तपाईलाई च्यानल लोगो कसरी बनाउँछन्, ब्यानर कसरी बनाउँछन् भन्ने थाहा छैन भने तल डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। को च्यानलको थीम के हो? तपाईले तपाईको च्यानलमा ब्लगिङ गर्नुहुन्छ, तपाईले तपाईको च्यानलमा टेक भिडियो बनाउनुहुन्छ, तपाईले तपाईको भिडियोमा अनबक्सिङ गर्नुहुन्छ, जेसुकै गर्नुहुन्छ तपाईले कन्टेन्टको बारेमा डिस्क्राइब गर्न सक्नुहुन्छ। तपाईले भिडियो अपलोड गर्नुभयो, सुरुमा त तपाईले पक्कै पनि एउटा मात्रै कन्टेन्ट त अपलोड गर्नुहुन्न। त्यही कन्टेन्ट अपलोड गर्नुभयो र ती मध्येबाट केहीमा मात्रै भ्युज आयो भने तपाईले सोच्नुस् तपाईको त्यो भिडियो चल्यो र तपाईले कोसिस गर्नुस् त्यस्तै अरु भिडियो पनि बनाउनुस्। तपाईको एडिटिङमा भर पर्छ। भिडियो कस्तो छ, एडिटिङ बेस्ट तरिका सिक्न चाहनुहुन्छ भने म अर्को भिडियो बनाउँछु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्न सक्नुहुन्छ।